बड़ा शुरुआत कर दूँ एवटा भैया बाबाले हाम्रो मेन खेताला हो यो। सो हेलो एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। होइन त्यो चाहिँ हाम्रो अर्को सेकेन्ड ब्लग छ। चाहिँ मैले हाम्रो म त्यतिकै फोकटेमा के बस्नु भनेर घरकै ब्लग बनाउन आँटेको। अनि म र पापा चाहिँ मकै गोड्न जानु आँटेको क्या। जानु आँटेको भन्दा नि पापा जानु भइसक्यो, म मात्र बाँकी छु भनेर। अनि भाइ चाहिँ उहाँ स्कुल पढाउन जान्छ यहाँनिर त्यहाँको स्कुलमा। अनि मम्मी चाहिँ यहाँनिर खानाहरू पकाउने, अनि सबै तरकारीहरू टिप्नु जाँदै हुनुहुन्छ उतातिर सिस्नु। हाम्रो नेपाली फुड कल्चर, नेपाली कल्चर त सिस्नुहरू हुन्छ यहाँनिर। हाम्रो यहाँ घर छेउमै सिस्नु छ क्या यस्तो। अनि मम्मीले टिप्यो टिप्दै हुनुहुन्छ त सिस्नु र मकैको भात बिस छ नाता छ। अब हिँडेको म यहाँबाट ढिलो भइसक्यो बाबा पा हजुर बाबा पापाहरू पापा जानुभइसक्यो अघि नै सेकेन्ड लोड। हाम्रो चाहिँ यहाँनिर अस्ति नै मैले गोडेको लगाएको थिएँ नि हिँड्दा चाहिँ यहीँनिर हो। यत्रो ठुल्ठुलो भइसक्यो अब यिनीहरू पनि अब त्यस्तै असार जेठ असारतिर पाकिहाल्छ। सुँगुर फोरेको एक झलक सुति जाँदा मैले मस्त, किनकि यिनीहरूको उठ्ने टाइम भएन नि त। मरी मरी ब्लक ओसारेर नाली के अरे यो हुन्छ नि त खोर सफा गरेको सबै पानीहरू यतातिर आउँछ। अनि यसरी नाली बनाएको छौँ। अनि यहाँनिर पानी जम्मा यसरी नै पानी जम्मा भएर चाहिँ नि मोटरबाट तानेर उतातिर यही यतातिर लाने हो हामीले। अर्ग्यानिक मल यसरी नै हुन्छ हाम्रो। मकै चाहिँ यत्रो ठुल्ठुलो भइसक्यो क्या, यस्तो लागिसक्यो कोन त्रित्रो। अब एक दुई महिनामा त ठिक हुन्छ, हार्भेस्टिङ गर्ने बेला ठिक हुन्छ यिनीहरू। सो अब हामीले गर्नुपर्ने यहाँनिर हो, तपाईँले गर्दै हुनुहुन्छ मकै गर्दै हुनुहुन्छ। अब चाहिँ यहाँबाट चार कोला छ, दिनभरिमा सकिन्छ होला आज। सो गाइस अब चाहिँ हाम्रो खाजा खाने टाइम भइसकेको छ। सो अब खाजा खाने यहाँनिर मम्मीले ल्याउनु भएको छ खाजा। हामी चाहिँ गोड्दै थियौँ यहाँनिर मुसी। हाम्रो कुकुरको नाम चाहिँ मुसी हो। भाइको छोरीले लागेको नाम पनि कस्तो झुम्का थियो कानमा, केटी हो नि त त्यही भएर झुम्का सुम्का लाग्दैछ। सो हाम्रो खाजा चाहिँ यस्तो छ, खाजा गाउँघरको यस्तै हो खाजा, अचार अनि यतापट्टि दुध छ, भात यता पानी छ, फ्राई राइस सहर बजारमा भयो, फ्राई राइस गाउँमा भयो, भुटीमा भात भुटेको यस्तै हो। सो हाम्रो भर्खर यति ल्याउँदैछौँ हामीले, खाजा देखिएन त। सो हामीले यति ल्याउँदैछौँ, बाँकी छ यहाँ आधी। अनि यो पुरै डल्लो बाँकी छ, यो डल्लो बाँकी छ पुरै, अनि त्यो डल्लो पुरै छ बाँकी छ। गर्नु पर्ने धेरै छ, आज दिनभरि लाग्छ होला टाइम, हेरौँ। सो अब त्यो खाजाको तर्फतिर लागौँ है। दुध पापालाई मुसीको लागि थाल हो यो। हजुर पनि अर्को खेताला लु, हाम्रो विशेष खेताला आजको बुझ्ने खेताला लुखा चल्लाहरू लखार छ यहाँबाट, यहाँ आउनु दिँदैन, सब लखार छ उता घरतिर धपाउने। हाम्रो मेन खेताला हो यो। सो अब हाम्रो खाजा खाइसकेको छौँ, अब हाम्रो फेरि पालो छ अब गोड्नेको। म यता अब मम्मीको पालो छैन, पापा चाहिँ मलाई घरको सुँगुर चारोहरू बनाउनुलाई अनि खुवाउनु खुवाएर खुवाउनुहुन्छ, त्यही भएर जानु आउनुभएको छ। मम्मीले चाहिँ खानासाना अलिक पकाएर पनि आइसक्नु भयो, खाना पकायो भने रेडी पारेर आउनुभएको छ, अहिले गएर पकाएर खाने होला। फेरि हामी यस्तो हो क्या, काम गरेपछि ननस्टप गरे गरे हो, अनि त्यहाँदेखिको अनि फेरि बस्ने हो क्या, काम सकिन्छ नि त्यहाँदेखि बसेँ हो। त्यो एकचोटि काम हुन्छ फेरि बस्यो, फेरि एकचोटि काम हुन्छ फेरि बस्यो, त्यस्तै हुन्छ हाम्रो डेली। त्यो डेली
यस्तै चाहिँ खन्नु पर्दैन कि हाम्रो एकैचोटि कामको काम दुई तिन दिनमा सकिन्छन् काम, अनि त्यहाँदेखि बसेको बसेँ, जुन मेरो काम अरू काम नहुन्जेलसम्म फेरि बसेको बसेँ, फेरि कामै काम त्यसरी हुन्छ। अनि त्यता चाहिँ अर्को खेताला लगाउनु पर्छ, त्यहाँ चाहिँ त्यस्तो खेताला लगाउनु छ गाउँघरतिर, होइन हाम्रोतिर चाहिँ हामी चाहिँ त्यो खेताला नजाने कि, किनकि हाम्रो त काम पनि केही छैन, यही त हो, अरू काम खासै केही छैन, त्यही भएर हामी चाहिँ बिस्तारी गर्ने भनेर खेताला नलाग। हाम्रो यहाँ मामु थपिसक्नु भएको छ होइन, हाम्रो साइली मामु, मेरो साइली मामु यहाँनिर थपिनु भएको छ यहाँ गोड्नलाई। कतिखेर खाजा खुवाउँछन् हो मामुको घर चाहिँ यहाँनिर, त्यही भएर मेरो घर त नदेखा है ए केही हुँदैन, सबै यहाँ चोर्नु आएदेखि अनि मेरो भ्युवर्स भ्युवर्सहरूले त्यस्तो चोर्ने वाला छैन, हेर्ने वाला मात्रै हो। त्यो अब हाम्रो चाहिँ यहाँ किरा खाएको छ, यो लोकल मकै हो नि त, यहाँ देख्नु फौजी किरा, फौजी किरा हो यो, सब यस्तो पारिदिन्छ हाम्रो मकैको किरा चाहिँ यस्तो हुँदो रहेछ। यो त्यो मेन किरा भनेको यही, धेरै किरा लागेको छ किनकि लोकल हो नि त यो सबै, त्यही भएर पहिला लोकल मकै छर्दाखेरि चाहिँ अलिकति उब्जाउ हुन्छ, अहिले लोकल मकै छर्नको लागि चाहिँ हामीले दबाईहरू छिट्नुपर्ने हुन्छ कि, धेरै मेहनत गर्नुपर्छ। अनि हामी लोकल मकैलाई पनि हामीले यसरी नै ड्याङ बनाएर मतलब लाइन बनाएर राखेको छु, किनकि हामीलाई पानी सि हाइब्रिड जस्तै गरिन्छ, तर यसमा पानी सिँचाइ गर्नुलाई सजिलो हुन्छ कि, सबभन्दा सो लाइनमा यहाँ तबाट पानी भिजाएपछि सर सिधा सिधा जान्छ आफै भिज्छ, होइन ड्याङ लगाएर, अनि सजिलो हुन्छ। त्यो अर्को खालको चाहिँ भयो भने, अर्को खालकोमा चाहिँ के हुन्छ भने पानी एक ठाउँ मात्रै जम्मा हुन्छ क्या, त्यही भएर पनि त्यो अलिकति राम्रो हुँदैन, त्यो अलिक कुनै ठाउँमा आयो भनेदेखि चाहिँ सरासरी यसरी ड्याङमा चाहिँ बिर्सिँदैन, मकैको बिरुवामा मलहरू लाउनु पनि, अनि यो कुलो कुलो पनि पानी लाउनु पनि एकदम सजिलो हुन्छ, त्यसैले गर्दाखेरि हामी चाहिँ यसरी नै बाल नानी लाउँछौँ। के गर्नु, किसानी पऱ्यो, जहिले तैँले मेरो छोराको भाउ चाहिँ तोरी बारीको, कहिले तोरी उखालेको, कहिले मकै खनेको, कहिले सुँगुर चारो खुवाएको, त्यस्तै खालको भ्लगहरू आउँछ, माइन्ड नगरिदिनु होला, अब गाउँमा यस्तै छ हाम्रो, के गर्नु, किनभने पढेको पनि त्यही हो नि त सब्जेक्ट उसको, कतै सहरतिर पनि घुम्न जानु भ्याउँदैन, यस्तै छ, गाउँघरमा काम गर्नुपर्छ। हामी धेरै परिवार छैन, चारजना छौँ, अब दुईजना पढ्ने, हामी दुई बुढाबुढी, अब काम सघाउनै पऱ्यो, त्यसैले गर्दा छोराहरू हाम्रै वरिपरि छ, कतै धेरै टाढो टाढो गएर राम्रो राम्रो सिन भ्युजहरू पनि देखाउनु पाउँदैन, अब यस्तै हो गाउँको मकै अन्न बालीहरू सिजन अनुसारको खेतीहरूको भ्लगहरू बनाइदिएको छ, बनाउँछ। अब त्यसमा चाहिँ हजुरहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, के गर्नु छोराको रहर, अब यस्तै छ, मेरो दुई शब्द यति भन्न चाहन्छु। हो मम्मी दिनुभयो, आज चाहिँ खतरनाक खालको यो नि त, अब हामी फेरि जानेवालामा छौँ खन्नलाई, ए गोड्नलाई, मामु पनि हाँसिरहनु छ त्यहाँ, सो ल सुरु भयो हाम्रो, फेरि यत्रो भइसक्यो, अब यति बाँकी छ, एकपल्ट सकिन्छ नि यहाँ हेर्नु, मकैमा चाहिँ यस्तो किरा हुन्छ होइन, कत्रो ठुलो छ होइन, अब अलिक परबाट यहाँबाट, अब यसलाई यसरी खुवाउने तरिका होइन, मम्मी यो पक्रिनु त मैला खुवाउँछु, चल्ला पनि साथसाथमै बोकेर, अब यहाँ नजिक आउनु गाइ त, अब यहाँ यसरी मुखमा हालिदिनु यसको, पहिला सानोबाट सुरुवात गरिदिउँ, एउटा भयो निटा, अब यसलाई निल्नलाई टाइम लाग्छ, त्यसरी बढाउनु कहाँ, त्यसरी बढाउनु, फेरि अब निदिसक्यो, अब फेरि खुवाउने होइन ठुलो, त्यसरी ठुलो आँगर, यता
केटा कि केटी हो केटै हो यो केटा होला अब यसरी नै खुवाउने होइन यसको पेट पूर्जा पनि के भन्छ अरे अब भोक पनि मेट्छ मेटिन्छ अगाउँछ पेट पूर्जा अनि हाम्रो किरा पनि मर्यो नि त गाई अब यसलाई छोडिदिने फेरि चढ्छ छोडिदिनु छोडिदिनु यस्तै हो हाम्रो मिथोड यो यो किरालाई कसरी मार्ने मिथोड हो यो यो तल यो खोज्दै खोज्दै गएको छ अहिले फेरि कतै ठुलो देख्यो भने फेरि यसलाई बोलाउने खुवाउने फाइनली हाम्रो एक कुला सकिसकेको छ अब हामी एकछिन रेस्ट गर्ने पानी सानी खाने होइन पानी खाने सानी होइन पानी बोली सुधार्नु पर्ने थियो सानी भन्ने पानी सानी के भन्छौँ त त्यही बोली सुधार्नु पर्नेछ पानी खाने अनि खाजा खानु जानु एकछिन खाजा त बिहानै खाएको तर पुसेले मेवा काट्नु भएको छ क्या त्यो खानु जाने फेरि आएर फेरि काम गर्ने सो यहाँ मामुहरूको चाहिँ कागती चाहिँ पुरै फुल लोके कति धेर छ क्या बाह्र मासै फुल्दो रहेछ होइन कहिलेकाहीँ यसो निबुवाको रहर मेटाउनुको लागि पनि यो खानु पाउँ कहिलेकाहीँ हुन्छ नि यसले तागत खाने बेला अब धेरै काम गरेको हुन्छ नि त्यो बेला नि यो निचारेर खानु यस्तो मिठो हुन्छ तागत पनि लिन्छ त्यो त पुरै बाह्र मासै पुरै अनि कुखुराहरू धेरै छ मामु अर्को चाहिँ लोकल छ आउनुहोस् कोही लिनुहुन्छ लिनुहुन्छ सक्नुहुन्छ भने मेवा हाम्रो सिधै काट्नु भएको छ सिधै चाहिँ यहाँ खानाहरू बनाउने नै म त बाख्राको लागि खोले के भन्नुहुन्छ मामु मेवा सहर बजारमा यस्तो प्योर पाइँदैन यहाँ हाम्रो लोकल मेवा जे पनि अर्ग्यानिक पानी प्योर मेवा प्योर सागसब्जी प्योर सबै प्योर हुन्छ पाकेको खान्छु पाकेको गाइज पाकेको मेवा अर्ग्यानिक मम्मी अर्ग्यानिक हो कि भन्नु त दबाई मल पानी केही पनि छैन आफै घुरेनमा उम्रेर अर्ग्यानिक खानुपर्छ सो गाइज अब ब्याक टु आवर ओक ब्याक टु एक एन्ड आवर ओक छ 1 hour later सो हाम्रो काम यति नै स्थगित भइसकेको छ अब घर जाने बेलामा हामी घर जाँदैछौँ यहाँ त्यति काम सकेर हिँडेको लास्टै घाम पनि लाग्यो भोक पनि लाग्यो नि त अहिले ठ्याक्कै हाम्रो 11:30 भइसकेको छ बिहान कति 6 बजी नआएको होइन त्यही भएर भोकले भोक लागेछ अनि अहिले अब 12-1 बजीदेखि आउने होला अनि फेरि 1 बजीदेखि आएर काम ड्याङ सुरु गर्ने हो 3 hours later हाम्रो यहाँको यो कोला सकिसकेको छ यो कोला पनि सकिसकेको छ अनि उहाँ परको एउटा कोला पनि 3 कोला सकिसकेको छ अब हाम्रो लास्ट कोला यो मात्रै हो यहाँबाट चाहिँ यस्तो हेर्दाखेरि कस्तो अलिक अर्को टाइपको देखिन्छ होइन यहाँबाट हेर्ने यहाँबाट हेर्नु सबै लाइनले रोपेको छ यसरी मैले पुरै यसरी लाइन ड्याङ बनाएर सोरी रोपेको छ उहाँनिर चाहिँ हार्भेस्टिङ अब 1-2 महिना बाँकी छ सो अब अहिलेको चाहिँ फेरि मान्छे चेन्ज भइसकेको छ निश्चल र पापा हुनुहुन्छ त्यहाँनिर अब हाम्रो सकिसकेको छ फाइनली होइन हाम्रो यो सबै तयारी भइसकेको छ गोडेर क्लक देखाइदिउँ न तर लोकल र होइन हाइब्रिडमा के फरक लोकल र हाइब्रिडमा के फरक छ भने हेर्नु है लोकल यिनीहरू सबै लोकल होइन यो एक कोला 2 कोला या 3 कोला सबै लोकल होइन यो पुरै हाइब्रिड लोकलमा हेर्नु के फरक छ भने यहाँ हेर्नु है किराहरू कति लागेको छ त्यतिर हाइब्रिडमा हाइब्रिडमा चाहिँ यत्तिको फरक हुन्छ पुरै
धेरै किरा पनि लागेको छ नि, उम्रिन पनि टोटल उम्रिन्छ क्या 100% 90 अथवा 85% उम्रिन्छ। अनि लो यो लोकल, यो लोकल चाहिँ 100% त्यस्तै 65-70% मात्रै उम्रिन्छ क्या। सो त्यही भएर हाइब्रिड हाइब्रिड पनि राम्रो है, लोकल पनि अब यसो हामीले ट्राई गर्नको लागि मात्रै लगाएको। सो अब हामी चाहिँ अब घर जान आँटेको, लास्ट भोक लाग्यो, सबैजना गइसक्यो पनि, म यहाँ एक्लै छु, म चाहिँ भिडियो बनाउने भनेर बसेको घर चाहिँ अघि नै गइसक्यो, बस्ने के गर्ने सबै अब यति पछि ढुक्क भयो क्या, कामै ड्याङडुङ सक्यो, आनन्दभरि बस्ने भयो। आजको ब्लग कस्तो भयो होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला गाइज।